नमस्कार, सूत्र फटाफटमा यहाँलाई स्वागत छ। म शुभेच्छा रेग्मी। अब सुरु गरौँ आज दिनभरको सूत्र फटाफट। देश बनाउन खोज्ने एमालेलाई ध्वस्त बनाउने प्रयास भइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। मदन भण्डारी फाउन्डेसनको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय र गैर राष्ट्रिय शक्तिबीच प्रतिस्पर्धाको राजनीति चलिरहेको भन्दै नेकपा एमाले राष्ट्रिय शक्तिलाई निर्णायक ठाउँमा पुर्याउने अवस्थामा पुगेको जिकिर। तत्कालीन नेकपाको विभाजन रोक्न आफूले पहल गरेको भए पनि सफल हुन नसकेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको खुलासा। 2077मा नेकपा विभाजन हुँदा राष्ट्रपतिको भूमिकामा रहेकी भण्डारीले नेकपाको विभाजनका बेलामा आफूलाई निकै ठुलो चिन्ता लागेको भन्दै त्यति बेला आफूले राजनीति नगरेको दावी। नेपाल र चीनबीच ऋणको ब्याज दरमा कुरा नमिल्दा बेल्ट एन्ड रोड इनिसिएटिभ कार्यान्वयन योजनामा हस्ताक्षर हुन सकेन। नेपालले बिआरआई परियोजनाबाट सकेसम्म अनुदान मात्र लिने, ऋण लिँदा पनि त्यो सहुलियत पूर्ण हुनुपर्ने शर्त राखेपछि नेपालको प्रस्तावमा चीन सहमत नहुँदा कार्यान्वयन योजनामा हस्ताक्षर हुन सकेन। बुढी गण्डकी जलविद्युत आयोजनाको काम अघि बढाउन माग गर्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाए मागपत्र। विद्युत प्राधिकरण अन्तर्गतको सहायक कम्पनीको रूपमा रहेको कमजोर संरचनालाई खारेज गरी अधिकार र साधन स्रोत सम्पन्न बुढी गण्डकी कोरिडोर विकास प्राधिकरण बनाउन माग। नेपाली कङ्ग्रेस र एमाले चार शहीदको नाममा कार्यक्रम गर्न नमानेकोले नगरसभा बैठक छोडेर गएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आरोप। स्वतन्त्र सेनानीहरू शुक्रदास शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठको नाममा करोडौँको कार्यक्रम गरौँ भन्ने पनि कङ्ग्रेस र एमाले नमानेपछि नगरसभा बैठक नै स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टीको कोटाबाट राजदूत बन्न अन्तिम दिनसम्म 200 बढीले दिए आवेदन। गत सोमबारबाट राजदूत सिफारिस मापदण्ड नै तय गरेर राजदूत बन्न चाहनेलाई आवेदन खुलाएकोमा अन्तिम समयसम्म अनलाइन प्रक्रिया मार्फत लगभग 200 बढीले आवेदन दिएको सांसद शिशिर खनालद्वारा जानकारी। भोलि दिनभर आएका आवेदनहरू अध्ययन गरेर सकेसम्म आइतबारसम्म नाम सिफारिस गर्ने तयारी। नगरसभामा नीति तथा कार्यक्रमको विषयमा विवाद भएपछि काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गलद्वारा 15 असारमा तय भएको पोर्चुगल भ्रमण रद्द। विवादको बीचमा पोर्चुगल उड्दा उपप्रमुखका कारण बैठक बस्न नसकेको भ्रम फैलिने भन्दै उनले भ्रमण रोकेको डङ्गलको सचिवालयद्वारा जानकारी। सिधाकुरा .com का अध्यक्ष र सम्पादक सहित 3 जना विरुद्ध पक्राउ पुर्जेजारी माग गर्दै सरकारी वकिलको कार्यालयद्वारा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर। सिधाकुरा .com का अध्यक्ष तथा प्रस्तोता युवराज कडेल, कार्यकारी सम्पादक नवीन ढुङ्गारा र स्टिङ अपरेसनकर्ता भनिएका राजकुमार तिमल सिन्हा विरुद्ध मुद्दा दायर गर्दै 3 जनालाई फरार प्रतिवादी बनाएर विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा अदालतमा पेश। दैलेखमा शुक्रबार अपराह जीप दुर्घटना हुँदा 9 जना घाइते। दैलेख सदरमुकामबाट 9 मुलेका लागि छुटेको जीप नारायण नगरपालिका वडा नम्बर 5 धितामा दुर्घटना हुँदा जीपमा सवार 9 जना घाइते भएका मध्ये 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी DSP सुनिल दाहालद्वारा जानकारी। शङ्खसभाको खादबारी 3मा 1 किशोरले SEE नतिजाका कारण गरे आत्महत्या। बिहिबार सार्वजनिक नतिजा अनुसार कम ग्रेड आएपछि 17 वर्षीय आशिष खिमिरेले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय शङ्खसभाका प्रवक्ता प्रहरी निरीक्षक रामकुमार लामिछानेद्वारा जानकारी। हरेक वर्ष SEEको नतिजापछि यस्ता घटना हुँदै आएकोले स्कुलमा शिक्षक र अभिभावकहरूले आफ्नो बच्चाहरूलाई उचित परामर्श दिन मनोविदहरूको सुझाव। र नेपाल धितपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने प्रक्रिया रद्द गर्ने अर्थ मन्त्रालयको निर्णय। नाम सिफारिसका लागि गठन भएको समितिको असार 14 को निर्णय अनुसार अहिलेसम्मका सबै प्रक्रिया रद्द। सिफारिस समितिले सिफारिस गरेका 5 मध्ये 3 जना अन्तर्वार्तामा सहभागी नभएपछि अब नयाँ प्रक्रिया सुरु हुने।